हेलो एभ्रिवन वेलकम टू द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी बाइनोमियल थ्योरमको 6 मार्कको क्वेसन गर्छौं र यदि इन केस है यो लेसनबाट तपाईलाई थाहा नै होला हामीले 2 र 6 मार्कको क्वेसन अटेम्प्ट गर्नुपर्छ र हाम्रो चुजको क्वेसन आउँदैन। नर्मली यो बाइनोमियल थ्योरमबाट चाहिँ 2.1 बाट चाहिँ है म्याक्सिमम भनेको है यो सियर हैन 2 मार्कको क्वेसन सोधेको हुन्छ र 2.3 बाट चाहिँ हाम्रो के सोध्छ भन्दाखेरि 6 मार्कको क्वेसन सोध्छ म्याक्सिमम अफ द टाइम। सो वी आर गोइङ टु फोकस अन दिस च्याप्टर है। यो च्याप्टरबाट चाहिँ हामी 6 मार्कको क्वेसन र 2 मार्कको क्वेसन दुईटै हामीले गर्छौं। यदि 2 मार्कको आयो भने पनि तपाईले गर्न सक्नुहुन्छ, 6 मार्कको त आउँछ नै मलाई थाहा छ, तर यदि आएन भने पनि तपाईले 2 मार्क गर्न सक्नुहुन्छ, ठीक छ। सो यदि हजुरहरुलाई मेरो च्यानल मेरो च्यानलको हजुरहरुलाई मोटिभ थाहा नै होला, मैले चाहिँ एकदमै बेसिक कन्सेप्टदेखि ड्राइभ गरेर हजुरलाई एन्डसम्म पुर्याउँछु भन्न खोजेको। यदि तपाईलाई बाइनोमियल थ्योरमको अलिकति पनि आउँदैन भने, नलेज छैन भने तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ र म तपाईलाई चाहिँ एकदमै सुरुवातबाट फर्मुला लेखेर है सुरु गर्छु। र मेरो च्यानलको मेन मोटिभ भनेको म तपाईलाई टाइम एकदमै कम समयमा एकदमै कम टाइममा हजुरहरुलाई एन्ड पोइन्टसम्म पुर्याउन हेल्प गर्छु र तपाईले मेरो भिडियो हेरिसकेपछि एन्डसम्म तपाईले चाहिँ अब नयाँ क्वेसनहरु पनि गर्नुहुन्छ। जस्तै मानौं मैले भिडियोमा 5 वटा टाइपको क्वेसन गर्यो भने तपाईले एक्स्ट्रा क्वेसन पनि गर्न सक्नुहुन्छ। यदि आएन भने हजुरलाई डाउट भयो भने तपाईले मलाई क्वेसन कमेन्टमा गर्न सक्नुहुन्छ, म चाहिँ कमेन्टबाटै नै रिप्लाई गर्छु तपाईलाई। त्यसरी हामी चाहिँ लर्निङको आफ्नो प्याटर्नहरु फलो गर्छौं। ल आजको भिडियोमा चाहिँ हामी बाइनोमियल थ्योरमको 2.3 च्याप्टर सुरु गर्छौं। ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो। अब हेर्नुस् है, सबैभन्दा पहिला सुरु तपाईले कन्सेप्ट बुझ्न पर्यो। कन्सेप्टै नबुझिकन कन्सेप्ट बुझ्न बरु 5 मिनेट लागोस् 10 मिनेट लागोस् हामी बुझ्छौं है। पहिला सुरु हामी सिक्वेन्स सिरिज भन्ने च्याप्टर रिभाइज गरौँ है, रिकल गरौँ हामीले पहिला पढेको। सिक्वेन्स सिरिजमा के पढेको थियौ भन्दाखेरि हेर्नुस् है 1 3 5 7 9 यसरी हाम्रो नम्बर भएको छ। यदि यसमा हेर्नुस् है हाम्रो कसरी नम्बरहरु बढ्दै गएको छ, प्लस हुँदै गएको छ कि प्रोडक्ट हुँदै गएको छ। यसमा प्लस हुँदै गएको छ नि, सम हुँदै गएको छ। कतिले भन्दाखेरि यसमा नम्बरहरु एउटै छ, 1 + 2 हैन, 3 + 2 अनि 5 + 2 यसरी हुँदै गएको छ चाहिँ +2 छ के यहाँनिर, +2 ले बढ्दै गएको रहेछ। यदि कुनै पनि नम्बर प्लस र माइनसले यसरी हाम्रो बढ्छ अथवा घट्छ भनिसकेपछि यसलाई हामीले के भन्छौं भन्दाखेरि अर्थमेटिक भन्छौं के, अर्थमेटिक है। अर्थमेटिक हामीले पढेको तपाईलाई पहिला याद नै होला। यदि बीचमा कमा भयो भने यसको बीचमा भनिसकेपछि यसमा के भन्छौं भन्दाखेरि सिक्वेन्स भन्छौं है, अर्थमेटिक सिक्वेन्स। यदि बीचमा प्लस भयो भने सिरिज भन्छौं, अर्थमेटिक सिरिज भन्छौं, ठीक छ। ल आजको भिडियोमा चाहिँ हामीले अर्थमेटिक सिरिजको बारेमा बुझ्नुपर्छ, किनकि यही कुराहरुलाई यही कन्सेप्टलाई लगाएर तपाईले क्वेशनहरु गर्नुहुन्छ र अर्थमेटिक सिरिजमा चाहिँ तपाईले सम निकाल्नुपर्छ। मानौं तपाई यही नम्बरको समहरु निकाल्न पर्यो भने तपाईले नर्मली तपाईको यसमा 1000 वटा सम दिएला के। अब तपाईले नर्मली गर्न सक्नु हुँदैन नि त, किनकि फर्मुला चाहिन्छ यसको लागि। भनिसकेपछि सम अफ अर्थमेटिक सिरिज बराबर के हुन्छ भन्दाखेरि n/2 a + tn। चिन्ता नलिनुस्, यसमा चाहिँ n भनेको चाहिँ हाम्रो कतिसम्म गएको छ भनेको, कतिवटा नम्बरहरु युज भएको छ। यसमा हेर्नुस् है 1 2 3 4 5 वटा नम्बर भएको छ नि। मानौं यसमा 6 वटा लिम किनकि डेसिमलमा नआओस्। 11 ठीक छ, 9 7 8 9 11 ल ठीक छ। 11 भनिसकेपछि हाम्रो कतिवटा युज भयो नम्बर 6 / 2 3 भयो। a भनेको कति छ हाम्रो, a भनेको फर्स्ट टर्म हो है, भनेपछि 1 भयो, ठीक छ। tn भनेको चाहिँ हाम्रो लास्ट टर्म हो के 11, ठीक छ। भनिसकेपछि 3 × 12 भयो के। 3 12 जा कति हो भन्दाखेरि 24 36। अब एकचोटी तपाईले क्याल्कुलेटरमा हेर्नुस् हाम्रो मिल्यो कि मिलेन यो फर्मुला, ठीक छ। यो फर्मुला यु क्यान नोट डाउन। यसको के हो भन्दाखेरि अर्थमेटिक सिरिजको हाम्रो सम गर्ने बेला n/2 a + tn हुन्छ भनेर। अरु केही पनि बुझ्नु परेन, यति बुझ्नुस्। हामीले चाहिँ तपाईलाई थाहा नै होला, हामीले पहिले पढेको हो, नयाँ फर्मुला हैन यो। ल यति नोट गरिसक्नु भयो। अब हामी अर्को च्याप्टर सुरु गर्छौं। यही च्याप्टर तर यो च्याप्टरको अर्को कन्सेप्ट, ठीक छ। यो च्याप्टरको अर्को कन्सेप्ट के छ भन्दाखेरि तपाईलाई फर्मुला छ है। अब फर्मुला तपाईले याद गर्न नै पर्छ, तर म तपाईलाई बोदर गर्दिन। फर्मुला वाला क्वेशन एउटा मात्रै छ, सिर्फ एउटा मात्रै छ। इन केस त्यो आयो भने यो फर्मुला युज गर्ने भनेर तपाईले राख्नुस्। यदि आएन भने अरु चाहिँ म तपाईलाई सबै कन्सेप्ट वाइज बुझाउँछु कि कन्सेप्ट भएन भने सिद्धियो। मेन भनेको कन्सेप्ट नै हो, ठीक छ। e⁻x बराबर पहिला फर्मुला लेखिया, e⁻x बराबर 1 + x/1 फ्याक्टोरियल + x² / 2 फ्याक्टोरियल + x³ / 3 फ्याक्टोरियल + x⁴/4 फ्याक्टोरियल, ठीक छ। अब हेर्नुस् है
e को पावरमा 1 भयो भने के हुन्छ होला तपाईले अब्जर्भ गर्नुस् यहाँनिर यदि e को पावरमा 1 हामीले राख्यौ भने यो फर्मुला हाम्रो चाहिँ भयो यो कतिसम्म जान्छ भन्दा कट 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 धेरैसम्म जान्छ इन्फाइनाइट सम्म जान्छ है भनिसकेपछि e को पावरमा हामीले 1 राख्यौ भने के हुन्छ 1 को त 1 नै हुने भयो x को ठाउँमा 1/1 फ्याक्टोरियल 1 को स्क्वायर कति हुन्छ 1 नै हुन्छ नि त 2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल जतिसम्म गरे पनि भयो है यो माथि माथि बढ्दै जान्छ अब हेर्नुस् अर्को कुरा के अब्जर्भ गर्नुस् भन्दाखेरि e को पावरमा -1 हालेर तपाई आफै गर्नुस् त एकैचोटी भिडियोलाई पज गर्नुस् र यो आफै एकचोटि ट्राई गर्नुस् त ल ठीक छ है यदि ट्राई गर्नु भयो भने भयो भएन भने म तपाईहरुलाई गरेर देखाइदिन्छु अनि चेक गर्नुस् आफ्नो 1 को 1 नै भयो यदि x को ठाउँमा -1 राख्नुस् त माइनस भयो नि -1/1 फ्याक्टोरियल ठीक छ यो भनेको सिधै हामीले रिप्लेस गर्न मिल्छ अगाडि माइनसले ठीक छ नि है 1/1 फ्याक्टोरियल भनिसकेपछि यसमा प्लस x 1/2 फ्याक्टोरियल किन भन्दाखेरि x को स्क्वायर के हुन्छ -1 को स्क्वायर हुन्छ नि यदि माइनस को स्क्वायर भनेको के हो जहिले पनि पोजिटिभ नै हुन्छ भनेपछि 1 नै भयो के त्यसैले अगाडिको पोजिटिभ त पोजिटिभ नै हुने भयो नि त किनकि नेगेटिभको स्क्वायर पनि पोजिटिभ नै हुन्छ भनिसकेपछि यसमा के भयो -3/1/3 को फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल -1/5 फ्याक्टोरियल ठीक छ नि यसरी अगाडि बढ्दै जान्छ यो फर्मुला बुझ्नु भयो धेरै राम्रो है अब चाहिँ हामी अर्को कुरा सुरु गरौँ के भन्दाखेरि यो भनेको चाहिँ हाम्रो लङ क्वेशनको लागि इम्पोर्टेन्ट छ मोस्ट इम्पोर्टेन्ट है तपाईले चाहिँ प्लिज आई रिक्वेस्ट यू तपाईले एकचोटी एकैछिन याद गरिदिनु होला याद गर्नु पनि धेरै पर्दैन एकचोटी ट्याक्क रिकल गर्नु होला र त्यसपछि हामीले जब यसलाई फर्मुलामा युज गर्दै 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 जान्छौं नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि हाम्रो सबकन्सियस माइन्डमा पनि दिस विल स्टिक इन आवर माइन्ड है ठीक छ भनिसकेपछि अर्को फर्मुला युज गरौँ हामी सर्ट क्वेशनको लागि के लेखे मैले यो सर्ट क्वेशन है सर्ट क्वेशनको लागि चाहिँ अर्को फर्मुला के छ भन्दाखेरि 1 + x भन्ने छ यो भनेको चाहिँ सिम्पल एउटै टाइपको फर्मुला छ x + x² / 2 + x³ / 3 + x4/4 + x5/5 भनिसकेपछि यो हेर्नुस् है अब यसमा के हुन्छ भन्दाखेरि माइनस यहाँ हुन्छ जहाँनिर हाम्रो एक स्क्वायरको फर्ममा छ नि जस्तै स्क्वायरको फर्ममा हाम्रो यदि इभन नम्बर छ भने हाम्रो के हुँदै गएको छ माइनस हुँदै जान्छ भनेपछि x⁶/6 यसरी के अनि अरुमा चाहिँ पोजिटिभ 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 फर्मुलाको हेर्नुस् प्याटर्न टाइप अफ सेम नै छ नि त अगाडि तल फ्याक्टोरियल भएन भने चाहिँ हाम्रो लग है लगलाई ln पनि लेखिन्छ अथवा log e पनि लेखिन्छ यो कुरा चाहिँ सेम होइन है नर्मल्ली 1 + x एउटै कुरा हो के यो एउटै कुरा हो हाम्रो बाइनोमियल थ्योरमको सेन्समा भन्नाले यो डाइमेन्सनली हरेक कुरामा एउटै हो तर यसमा चाहिँ भ्याल्युमा फरक हुन्छ यो चाहिँ हामीले धेरै डिस्कस गरिरहनु पर्दैन यदि धेरै डिस्कस गर्यो भने चाहिँ कन्फ्युजनमा जानुहुन्छ धेरै कन्फ्युजन हुन्छ है नर्मली तपाईलाई यदि बुझ्न मन लागेको छ भने यसको चाहिँ के भन्दाखेरि ln भनेको चाहिँ 2.303 log ln x भनेको log x यसरी हुन्छ है यो चाहिँ बुझ्नु पर्दैन नर्मली भनिदिइहाले तपाईलाई त्यही पनि ल ठीक छ यो बुझ्नु भयो यसलाई चाहिँ फर्मुलामा राख्नुस् यदि अब मानम तपाईलाई x को ठाउँमा y देख्नु भयो भने पनि यसको ठाउँमा y ले रिप्लेस गर्न सक्नुहुन्छ x को ठाउँमा हाम्रो यदि 1 भयो भने x को ठाउँमा हामीले 1 रिप्लेस गर्न सकिन्छ x को ठाउँमा -1 भयो भने -1 गरेर हामीले रिप्लेस गर्न सकिन्छ नि सेम नै भयो के यो चाहिँ म गर्दिन है अब हामी सुरु गरौँ ढिलो नगरिकन लङ क्वेशनतिर किन पहिला सुरु लङ क्वेशन भन्दाखेरि यदि हामीले लङ क्वेशन गर्यो भने तपाईलाई म लास्टमा सर्ट क्वेशन दिन्छु र मैले दिने बेला चाहिँ तपाई यतिसम्म काबिल भइसक्नुहुन्छ कि तपाईले सर्ट क्वेशन त आरामले गरिदिनुहुन्छ किनकि हामीले लङ क्वेशन प्र्याक्टिस गर्यौं नि त हर्डलबाट तल झर्ने बेला हामीलाई कति सजिलो लाग्छ अब तपाई 10 क्लास पुग्नु भयो मानम हैन 2 क्लासको क्वेशनहरु सजिलो लाग्छ नि त्यस्तै हो के यो पनि ठीक छ ल वी आर गोइङ टु स्टार्ट पहिला सुरु एउटा सिम्पल क्वेशनबाट र हामीले भर्खर पढेको फर्मुला लाग्ने क्वेशनबाट हामीले सुरु गरौँ अलिकति लामो छ तर सजिलो छ है हेर्नुस् अब ल पहिला सुरुमा क्वेशन लेखिहाल्छु हामीलाई एलएचएस को साइडमा चाहिँ यो दिएको छ र प्रुफ गर्नुपर्ने चाहिँ हाम्रो यो छ है भनिसकेपछि एलएचएस लाई हामीले अब्जर्भ गरौँ र एकचोटी सोचौँ के यसमा त हाम्रो e को पावर लाउन मिल्छ कि
e को पावर -1 लाउनु मिल्छ कि e को पावरमा -2 लाउनु मिल्छ कि यो त हामीले यतिकै नर्मल अब्जर्भ गरेर त हेर्न सकिन्न नि। हाम्रो जस्तै अघि नै e को फर्मुला थियो नि, अब e को पावरमा के राख्ने होला कि यो बन्छ हामीलाई थाहा छैन भनिसकेपछि अब चाहिँ हाम्रो टेक्निक लगाऊँ के यो क्वेसनको लागि। टेक्निक के हो भन्दाखेरि e को पावर अघि हामीले 1 भ्यालु पुट गऱ्यौँ है, त्यस्तै गरी e को पावर -1 एकचोटि निकालौँ, e को पावर 1 र e को पावर -1 सकिन्छ नि हैन, एकचोटि बीचमा प्लस राख्ने एकचोटि माइनस राख्ने भनिसकेपछि e को पावर हामीले 1 अघि नै के निकाल्ने त्यसको भ्यालु हामीले एकचोटि हेरौँ, e को पावर -1 अघि नै हामीले के निकाले यो दुईटालाई सब्स्ट्र्याक्ट गरेर हामीले एकचोटि हेरौँ है। म तपाईलाई पहिला सुरु लेख्छु अनि सल्युसन पनि गरौँ ल सँगै। ल पहिला सुरु यसमा हेर्नुस्, हाम्रो यसलाई सम गरे भने के हुन्छ होला तपाईले नोटिस गर्नुस् त। नर्मली हामीले सम गरिहाल्यो भने यो जसरी नि यो ब्र्याकेट हटिहाल्छ हैन, हाम्रो ब्र्याकेट हटिहाल्यो। यो चाहिँ हाम्रो e को पावर 1 हो, e को पावर -1 जुन चाहिँ अघि नै हामीले गरिसकेका थियौँ नि, यो e को पावर हामीले वाला त्यो फर्मुला लाग्छ। ल हेर्नुस् है, अब यसमा चाहिँ के क्यान्सल आउट भयो, क्यान्सल गरिदिनुस् के e को पावर भनेपछि यसमा 5 भयो, 5 त यहाँ नर्मली यहाँबाट नि क्यान्सल भयो, हामीले लेखेछौँ यहाँनिर डट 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 लेखेका छौँ। भनिसकेपछि रिमेनिङ आउट हाम्रो के भयो होला अब्जर्भ गर्नुस् त यहाँनिर 1 + 1 छ नि है, 1 + 1 के भयो 2 भयो। अब 1/2 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल भनेको 2/2 फ्याक्टोरियल भयो प्लस 1/4 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल भनेपछि सिधै हामीले यहाँ 2/4 फ्याक्टोरियल लेख्न मिल्छ। भनिसकेपछि 2/6 फ्याक्टोरियल प्लस 2/8 फ्याक्टोरियल यसरी लेख्न मिल्छ, किनकि इभन हुँदै आएको छ नि त हाम्रो नर्मली है। यसलाई नै अर्डरमा राखेर हामीले यस्तो निकाल्न सक्छौँ। अब त्यस्तै गरेर तपाईले तपाईँ आफैले निकाल्नुस् त, e को पावर 1 माइनस e को पावर -1 निकाल्नुस् त यसको भ्यालु। अब सिधै यो माइनस यो गरिदिने भनेपछि यहाँनिर साइनहरू चेन्ज हुँदै जाने भयो। भनिसकेपछि यसको एन्सर के हुन्छ भन्दाखेरि है 1/1 फ्याक्टोरियल 2/2 फ्याक्टोरियल प्लस 2/3 फ्याक्टोरियल प्लस 2/5 फ्याक्टोरियल प्लस 2/7 फ्याक्टोरियल यसरी हुँदै जान्छ है हाम्रो। किन हुन्छ भन्दाखेरि तपाईँले एकचोटि सल्युसन गर्नुहोस् आफै, हरेक कुरा त अब त्यो गर्न मिलेन नि त, भिडियो धेरै लामो हुन्छ अनि तपाईँलाई पनि बोर्ड लाग्छ, ठिक छ। यो हाम्रो यो भयो, यो भनेको यो भयो, ठिक छ। अब हेर्नुहोस् यहाँनिर अब्जर्भ गर्ने हो कि अब चाहिँ, अब हेर्नुहोस् है यो माथिको हाम्रो योसँग मिल्न गएको छ कि यो माथिको तलकोसँग मिल्न गएको छ। हेर्नुहोस् त 2 फ्याक्टोरियल छ, यसमा 2 फ्याक्टोरियल 4 4 6 6 हुँदै गयो नि, तल भनेको इभन नम्बरहरू यहाँ रहेछ, यहाँ चाहिँ अड नम्बरहरू रहेछ होइन। भनिसकेपछि यसलाई हामीले योसँग मिलाउन सक्छौँ, जस्तै यो भ्यालुलाई हामीले यहाँसम्म मिलाउन सक्छौँ नि म्यानिपुलेट गरेर सक्छौँ। भनिसकेपछि यसलाई चाहिँ हामीले तलकोसँग मिलाउन सक्छौँ नि है। ल अब यसलाई हेर्नुहोस् है, यहाँ एउटा एक्स्ट्रा चाहिँ के रहेछ भन्दाखेरि यो एक्स्ट्रा रहेछ है, 2 को एलिमेन्ट चाहिँ हाम्रो यहाँनिर छैन नि त, यहाँनिर 2 प्लस छैन है, यो एक्स्ट्रा रहेछ, यसलाई हटाउनु पऱ्यो हामीले। अनि माथिको 2 लाई चाहिँ हटाउनु पऱ्यो है, ठिक छ। माथिको 2 लाई हटायो भने 1 1 1 1 हुँदै जान्छ अनि यो मात्र बाँकी रह्यो नि, यसरी प्रुभ गर्न सकिन्छ, तपाईँले दिमाग लाउनु भयो। भनिसकेपछि यसलाई हामीले लेखौँ 2 लाई क्यान्सल आउट कसरी गर्न सकिन्छ भन्दाखेरि 2 लाई हामीले यता सिफ्ट गरिदिउँ के। 2 लाई किन क्यान्सल गर्ने हेर्नुहोस् है, यहाँ 2 छैन नि त, 2 लाई त हटाउनु परेन, योसँग मिलाउनको लागि 2 लाई यतापट्टि ल्याइदिउँ। भनिसकेपछि e को पावर यसलाई हामीले यसलाई गरे छैनौँ है अहिले, e को पावर 1 प्लस e को पावर -1 2 लाई यतापट्टि ल्याइदिनुहोस् कि -2 भयो इज इक्वल्स टू, अब यो मात्रै बाँकी रह्यो नि होइन, यो त हाम्रो हेर्नुहोस् अब 2 कमन लिदिनु मिल्छ यहाँबाट, ठिक छ। 2 म पहिला सुरु क्वेसन नै छाडिदिन्छु, 2/4 फ्याक्टोरियल प्लस 2/6 फ्याक्टोरियल प्लस 2/8 फ्याक्टोरियल, ठिक छ। यहाँबाट हामीले के लिन मिल्यो कमन, 2 लिन मिल्यो कमन। भनिसकेपछि 2 लिदिउँ के, 1/2 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस 1/6 फ्याक्टोरियल प्लस 1/8 फ्याक्टोरियल। हेर्नुहोस् है अब यो र यो मिल्यो भनेपछि 2 लाई हटाइदिनको लागि हामीले सिधै ठिक छ यो भइहाल्यो। और अब यो तल ल्याइदिउँ, सिधै यही स्टेपमा ल्याउन सकिन्छ, 2 भयो है, यो तल आयो। भनिसकेपछि अब त यो माथिकोसँग मिल्न गयो नि, मिल्यो है। भनेको माथिको के रहेछ हाम्रो अर्को कुरामा यसरी हामीले रिप्रेजेन्ट गर्न सक्यो भने माथिको भनेको यो पनि रहेछ भनेपछि माथिकोसँग त हामीले इक्वेट गऱ्यौँ। अब तलको लागि नै यसरी नै गर्नुहोस् त एकचोटि तपाईँ
तपाईले पनि गर्न सक्नुहुन्छ यो ट्राई। अब हेर्नुस् है, यसबाट सिधै के गर्न पर्यो भन्दाखेरि 1 फ्याक्टोरियल, 3 फ्याक्टोरियल, 5 फ्याक्टोरियल, 7 फ्याक्टोरियल सबै त सेम नै रहेछ। यसमा 2 एक्स्ट्रा थियो, यसमा त न 2 एक्स्ट्रा छ न त 1 एक्स्ट्रा छ, केही पनि एक्स्ट्रा छैन भनिसकेपछि यसबाट त सिधै तपाईले 2 कमन लिदिन सक्नुहुन्छ नि माथिको हटाउनको लागि, किनकि हाम्रो 2 2 2 2 छ, क्वेशनमा चाहिएको हामीलाई 1 1 1 1 छ भनिसकेपछि यसबाट 2 कमन लिदिन सक्नुहुन्छ। यु क्यान टेक द कमन इज इक्वल्स टू 2 हामीले कमन लिदियौँ भनिसकेपछि के बाँकी रह्यो 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल। ठिक छ ल, हेर्नुहोस् अब भनिसकेपछि यो पनि तल आइदियो, यही स्टेपमा गरौँ है, 2 पनि तल आयो, यो भयो। अब हेर्नुहोस् है, यो हाम्रो म्याचिङ भयो योसँग, यो म्याचिङ भयो तलकोसँग भनेपछि यो र यो भनेको म्याचिङ भयो नि। अब यस्तै गरेर क्वेसनले के भनेको छ त्यसको अनुसार हामी प्रोसिजर फलो गरौँ। यो माथिकोलाई यो माथिको मिल्यो भनेपछि यसलाई रिप्लेस गर्न मिल्यो। हेर्नुहोस् है, e को पावर 1 प्लस e को पावर -1 -2 डिभाइड बाई 2 छ है। अब यो डिभाइड बाई अर्को हो नि त, यो हो नि त अब डिभाइड गरेँ, किनकि यो डिभाइड गरे हामीले सेम नै भयो, त्यसो भए यसले रिप्लेस गर्न मिल्यो भनिसकेपछि e को पावरमा 1 माइनस e को पावरमा -1 डिभाइड बाई 2। ठिक छ, अब यसलाई के गर्न सकिन्छ 2 र 2 काटियो है भनिसकेपछि यसको भ्यालु हाम्रो यसरी आउँछ e को पावर 1 प्लस e को पावर -1 -2 है डिभाइड बाई e को पावरमा 1 माइनस e को पावरमा -1। ठिक छ यो। अब यसलाई अब तपाईले मिलाउनु पर्ने योसँग हो नि त, योसँग मिलाउनको लागि हामीले के गर्न सक्छौँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। अब e को पावरमा 1 प्लस 1/e हो यो भनेको, e को पावरमा -1 भनेको त 1/e हो नि त, x को पावरमा -1 भनेको के हो 1/x हो नि, त्यस्तै गरेर e को पावरमा -1 भनेको 1/e हो, -2 भयो डिभाइड बाई e माइनस e को पावरमा -1 भनेपछि 1/e भयो। अब हेर्नुहोस् है, तपाईले गर्न सक्नुहुन्छ, आफै ट्राई गर्नु होला। यो e को पावरमा 1 भनेको त भइहाल्यो, e स्क्वायर भयो यहाँनिर, e स्क्वायर प्लस 1 माइनस 2e भयो डिभाइड बाई e भनिसकेपछि यसमा तल पनि के भयो e को स्क्वायर -1 डिभाइड बाई e, यो पनि काटियो, तलको दुईटाको काटियो नि है भनिसकेपछि अब हेर्नुहोस् है, माथि यो भयो तल यो भयो भनिसकेपछि e स्क्वायर -2e प्लस 1 भनेको के हो, e स्क्वायर -2e प्लस 1 भनेको तपाईँले के याद आयो e -1 होल स्क्वायर भयो। ठिक छ नि, यसमा तल चाहिँ के बाँकी रह्यो e स्क्वायर -1, तल चाहिँ e स्क्वायर -1 बाँकी रह्यो। एकचोटि अब्जर्भ गर्नुहोस् है यहाँबाट, यो किन यो माथिको यो भयो तलको यो भयो भनेर ल बुझ्नुभयो है। अब हेर्नुहोस् यो भनेको के हो e -1 ठिक छ, अनि तल चाहिँ के छ e स्क्वायर -1 भनेको के हो a स्क्वायर माइनस b स्क्वायरको फर्ममा गयो भनिसकेपछि, अथवा 1 लाई 1 स्क्वायर नै लेख्न मिल्छ नि त, e प्लस 1 अनि e -1 भनेपछि e -1 एकचोटि यो काटियो, आहा यस्तो हो के। ठिक छ, बुझ्नुभयो, लेन्दी चाहिँ धेरै लेन्दी देखियो होइन, तर मैले आशा गरेको छु कि तपाईँले बुझ्नुभयो भनेर। अनि आई नो द्याट यु अन्डरस्टुड अल दिस थिङ्स। अब यो बुझिसकेपछि त अब तपाईँलाई यो फर्मुलाबाट छुटकारा पाउनुभयो, बुझ्नुभयो। अब चाहिँ म तपाईँलाई फर्मुलाबाट सिकाउँदिनँ, यो फर्मुला तपाईँलाई सजिलो पनि लाग्यो होला, यो फर्मुला युज गरेर हामीले यो प्रुभ गर्ने। अब चाहिँ यो फर्मुलाबाट हाम्रो छुटकारा पाउँछौँ, किनभने यो फर्मुला युज गर्ने हाम्रो धेरै क्वेसनहरू छैन। अब चाहिँ हाम्रो के छ भन्दाखेरि कन्सेप्ट बेस्ड छ क्या। अब कन्सेप्ट तपाईँलाई आयो, हरेक क्वेसन प्रुभ गर्न सक्नुहुन्छ। अनि लङ क्वेसनमा आउने भनेकै कि यो क्वेसन कि अहिले मैले गराउने 5वटा क्वेसनहरू हो। अब भिडियो अलिकति लामो बन्ला, लेट्स सी, त इन्जोय गर्दै पढ्नु होला है, इन्जोय गर्दै पढ्नु होला क्या, किनकि हाम्रो म्याथ भनेको त्यस्तै सब्जेक्ट हो, गर्दा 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 टाइम गइहाल्छ, तर कन्सेप्ट हाम्रो चुक्न भएन। नाउ वी आर गोइङ टु स्टार्ट एनदर क्वेसन द्याट इज तपाईँ फमिलियर कतिको हुनुहुन्छ थाहा छैन मलाई, तर मलाई लाग्छ तपाईँले यो क्वेसन धेरै देख्नुभयो सेटमा। यदि यही क्वेसन नै तपाईँले यति सजिलो क्वेसन छ यो, यदि यही क्वेसन नै तपाईँले अलिकति बिर्सिनु भयो, झुक्किनु भयो भने तपाईले अरु क्वेसनहरु बुझ्न गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ यसलाई चाहिँ अलिकति टाइम लगाएर गर्छौं र म तपाईलाई विश्वास दिन्छु कि अर्को क्वेसनहरु तपाईले एकचोटी हेर्नुहुन्छ नि
यस्तै टाइपको क्वेसनहरू हरेक टाइप भन्नाले यस्तो टाइपको क्वेसनहरू सबै यस्तै टाइपको क्वेसनहरू छ के भनेपछि तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। बट आई विल नट लिभ यु, यतिकैमा तपाईँको हात छोड्दिनँ। म तपाईँलाई हरेक क्वेसन गरेरै नै देखाउँछु। नो डाउट विल बी लेफ्ट। ठिक छ, अब हेर्नुहोस् एकदमै इन्ट्रेस्टिङ क्वेसन छ हाम्रो यहाँ। यो भनेको चाहिँ के हो भन्दाखेरि समेसन हो के। यसको पहिला सुरु मिनिङ बुझ्नु पऱ्यो नि। यो भनेको समेसन, समेसन भनेको के प्लस त हो, सम गर्ने के प्लस गर्ने है। भनिसकेपछि यो एनको भ्याल्यु हामीलाई दिएको छ, इन्फाइनाइटसम्म लैजाने अरे कि एनको भ्याल्यु हामीले यहाँसम्म पुट गर्ने अरे भनेपछि एनको भ्याल्यु हामीले 1 पुट गर्ने एकचोटि हामीले 2 पुट गर्ने, एकचोटि 3 पुट गर्ने। कतिसम्म पुट गर्ने भन्दाखेरि एनको भ्याल्यु करोडसम्म होइन, मिलियनसम्म होइन, बिलियनसम्म नि होइन, हाम्रो इन्फाइनाइटसम्म रे कि कति हो कति हामीलाई थाहै छैन भने चाहिँ म्याक्सिममसम्म हामीले एनको भ्याल्यु पुट गर्ने भन्न खोजेको यो क्वेसनले हो। भनिसकेपछि यसलाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ यो। ठिक छ, अब हेर्नुहोस् है, यो भनेको चाहिँ हाम्रो टिएनको टर्म दिएको हो के, टिएन। ठिक छ, टिएनको टर्म दिइसकेपछि यसको हामीले सिधै लेख्न मिल्यो n+1 फ्याक्टोरियल। अब यो क्वेसन अब यस्तै टाइपको हामीले क्वेसन गर्छौँ, यसलाई राम्रोसँग बुझ्नुहोस्। एउटा मैले बनाएको फर्मुला हो कि अब पहिलेदेखि बनेको फर्मुला हो। यसलाई चाहिँ हामीले कस्तो तरिकाले अरेन्ज गर्ने भन्दाखेरि माथि चाहिँ हाम्रो केही पनि नभओस् कि, माथि चाहिँ हामीले एक्लै पार्ने भनेको, माथि चाहिँ हाम्रो केही पनि नभओस् भन्नाले कुनै पनि कन्स्ट्यान्ट नम्बर नभओस् भनेको एन नभओस् के। एनलाई हामीले माथि हटाउनु पऱ्यो। एनलाई हटाउनुको लागि के गर्ने होला त हेर्नुहोस् त, केही गर्न मिल्ने हाम्रो यहाँनिर केही देखिन्छ। ल हेरौँ अब हेर्नुहोस् है, अब हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि n² -1 + 1 गर्न सकिन्छ। यो भनेको जसरी नि काटिन्छ नि त यो दुईवटा भनेपछि n+1। मैले किन गरेको तपाईँले हेर्नुहोस् है, तपाईँ आफै बुझिहाल्नुहुन्छ। यो भनेको हामीले टिएन लिएको हो, यो गरेँ भनिसकेपछि यसलाई होल स्क्वायरको फर्ममा खोल्न मिल्यो। n² - 1² हो नि त यो भनेको त, a + b a - b मा जान्छ, n+1 n - 1। ठिक छ, +1 भनिसकेपछि n+1 फ्याक्टोरियल। अब हेर्नुहोस् है, यसलाई छुट्याइदिउँ के प्लसबाट, n+1 n - 1 डिवाइड बाई n+1 को फ्याक्टोरियल प्लस 1/n+1 को फ्याक्टोरियल। ठिक छ, ल यो भयो नि है। अब यहाँबाट के गर्न मिल्यो, हामीले काट्न मिल्यो नि त। जस्तै एउटा त यहाँबाट काटियो, अब पछि अर्को कसरी काटिन्छ भन्ने कुरा त हामी पछि नै गरौँला, पहिला सुरु काटौँ न। नर्मली n+1 स्टेप बाई स्टेप गरेको छु है मैले तपाईँलाई। कतिले त फर्स्ट टाइम सुरु गर्नुभएको हुन्छ नि यो च्याप्टर। बुझ्नुभयो कि भएन हेर्नुहोस् त, यो बुझ्नुभयो कि भएन यो स्टेप। n+1 लाई हामीले रिप्लेस गरेँ n+1 * n फ्याक्टोरियल। किन भन्दाखेरि हेर्नुहोस् है, 3 भनेको के हो, 3 फ्याक्टोरियल भनेको के हो, 3 × 2 × 1 हो नि त। भनिसकेपछि हामीले नर्मली यसरी लेख्न मिल्छ, 3 × 2 फ्याक्टोरियल लेख्न मिल्छ, 2 फ्याक्टोरियल है। यस्तै हो के, जस्तै 5 फ्याक्टोरियल भनेको हामीले के लेख्न मिल्छ, 5 × 4 × 3 × 2 × 1 हो नि त। यो भनेको हामीले 5 × 4 फ्याक्टोरियल लेख्न मिल्छ। ठिक छ, भनेपछि यसलाई नर्मली अर्को तरिकाले रिप्रेजेन्ट गर्नु, 5 × 4 × 3 फ्याक्टोरियल पनि लेख्न मिल्छ, 3 फ्याक्टोरियल के हो नि त। किनकि हामी नेचुरल नम्बरसम्म जाने जसरी पनि लेख्न मिल्यो भनेको हामीले नर्मली यसमा पनि अब्जर्भ गर्नुहोस् त, गर्न मिल्छ कि मिल्दैन होला। ल हेर्नुहोस् है, n+1 छ नि त, n+1 भनेपछि n+1 मा -1 गरिदिए त्यसको फ्याक्टोरियल लेख्न मिल्यो नि, अनि यसलाई चाहिँ फ्याक्टोरियल लेख्ने होइन। यो भएपछि हाम्रो यो काटियो। अब 1/n+1 को फ्याक्टोरियल। ठिक छ, अब हेर्नुहोस् n+1 डिवाइड बाई n भनेपछि अब हाम्रो अलिकति एमतिर हामी पुग्न लागिसके। यति हो कि हामीले यति नै बुझ्न पर्ने हो कि जस्तै माथि मैले n हटाउने भने नि बिस्तारै बिस्तारै हटाउँदै जाने हो कि दिमाग लगाएर आफै। म्याथको रुललाई चाहिँ छेडखानी गर्नु भएन, त्यसलाई म्यानिपुलेट गर्नु भएन, त्यो नगरिकन हामीले माथिबाट n हटाउने हो। हाम्रो यहाँनिर n यत्रो धेरै n थियो नि, जस्तै n² माइनस के आयो नि, जस्तै n - 1 को फर्ममा आयो। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् है, अघि नै जसरी छुट्याउन मिल्छ यसलाई, ओहो सरी देखिएन त है। ल अब हेर्नुहोस् यस्तो फर्ममा आयो नि हाम्रो है, आइ एम भेरी सरी है, यस्तो मिस्टेक भएछ यहाँनिर। अब के गर्ने, यो दुईवटा हामीले काट्यौँ, त्यसपछि यो हाम्रो बाँकी रह्यो। अब हामीले माथिबाट n हटाउने भनेर मैले तपाईँलाई भने नि अघि नै, त्यस्तै गरेर अब हाम्रो हटाउन सजिलो भयो कि। अब हेर्नुहोस् त n - 1/n फ्याक्टोरियल प्लस योबाट त हटिसक्यो, यसलाई त हामीले केही गर्नै परेन। भनिसकेपछि यहाँ त माथि n छ नि त, यसलाई हटाउनको लागि के गर्ने, अब यसलाई पनि छुट्याइदिउँ कि, n - 1 छ नि, n/n फ्याक्टोरियल -1/n फ्याक्टोरियल के, यसलाई दुईवटालाई छुट्याइदिउँ, तलको त यता यो भइहाल्यो है। भनिसकेपछि 1/n+1
फ्याक्टोरियल ठिक छ। यो भइसकेपछि अब हाम्रो तलको के हुने भयो हेर्नुहोस् है। अब यसलाई पनि एनलाई पनि काट्न मिल्छ यहाँबाट हेर्नुहोस् है। एनलाई कसरी काट्न मिल्छ भन्दाखेरि एन भनेको के हो यसमै लेखिदिन्छु है म। एन फ्याक्टोरियल भनेको के हो एन इन्टु एन माइनस 1 को फ्याक्टोरियल हो ठिक छ हो नि होइन। अघि नै मैले तपाईँले जसरी डिस्क्रिप्सन दिएँ नि तपाईँलाई त्यस्तै गरेर यो सर काटियो। अब हेर्नुहोस् अब हाम्रो टार्गेटमा आयो कि आएन जसो गरेर हुन्छ तपाईँले हटाउनु चाहिँ पर्यो कि माथिबाट एनलाई ठिक छ। यो आयो तपाईँको सल्युसन भयो भनेर बुझ्नुहोस् के खुसी हुनुहुन्छ तपाईँको सल्युसन आयो। अब कसरी आयो हेरौँ अब हेर्नुहोस् है। यति हाम्रो आइसकेपछि अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि भ्याल्यु पुट गर्दै जाने हो है। अब हामीले यो टिएन को टर्म निकाल्यौँ भने चाहिँ अब यहीँबाट सुरु गरौँ है। T1 भनेको कति हुन्छ होला जस्तै n को ठाउँमा 1 पुट गर्दै जाम के। T2 भनेको कति हुन्छ होला T3 भनेको कति हुन्छ होला सबैको हामीले भ्याल्यु पुट गर्दै गएर हामीले निकाल्छौँ। अब हेर्नुहोस् है n को ठाउँमा 1 पुट गऱ्यो भने के हुन्छ हेर्नुहोस्। अब यहाँनिर n1 हुन्छ 1 माइनस 1 को फ्याक्टोरियल भनेको त्यो 1 माइनस 1 0 भयो। 0 को फ्याक्टोरियल कति भयो 1 नै हुन्छ नि भनेपछि तल 1 नै भयो केही भएन भनेपछि 1 भयो ठिक छ। माइनस 1 बाई 1 फ्याक्टोरियल भयो 1 बाई 1 फ्याक्टोरियल किनकि n को भ्याल्यु 1 छ नि त प्लस 1 बाई 1 प्लस 1 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल ठिक छ। यो हाम्रो सुरुको आयो। अब हेर्नुहोस् T2 मा के छ 2 हाल्नु पर्यो है भनेपछि 2 माइनस 1 1 फ्याक्टोरियल भनेपछि 1 बाई 1 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल ठिक छ। अब हेर्नुहोस् 1 अब 3 भ्यालु पुट गर्नु 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल। अब हेर्नुहोस् T4 को भ्यालु पुट गरौँ 1 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 5 फ्याक्टोरियल। अब हेर्नुहोस् है अब यसलाई सम गर्ने त हो हाम्रो क्वेसनमा किनकि एनदेखि इन्फाइनाइटसम्म सम गर्ने हो नि त। अब धेरै गरिरहनु पर्दैन क्या तपाईँले यतिसम्म गर्नुभयो। अब यसलाई सबैलाई जोड दिने के काट्न पर्ने कुराहरू यहीँबाट काट्दिउँ हामीले यो एन 1 र जसरी यो भनेको नि 1 नै हो नि त एन 1 माइनस 1 काटियो भनिसकेपछि 1 बाई 2 फ्याक्टोरियल सुरुबाट लेखियो। अब 1 बाई 1 फ्याक्टोरियल माइनस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल है। अब त्यसपछि प्लस 1 बाई 2 फ्याक्टोरियल माइनस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल माइनस 1 बाई 4 फ्याक्टोरियल है प्लस 1 बाई 5 फ्याक्टोरियल ल ठिक छ। यो पनि 3 है ल यति गरिसकेपछि काट्न पर्ने कुराहरू काटौँ 3 1 बाई 3 1 बाई 3 है भनिसकेपछि 1 बाई 4 अनि 1 बाई 4 काटियो ठिक छ है। भनिसकेपछि हाम्रो के बाँकी रह्यो हेर्नुहोस् यहाँबाट अब 1 बाई 1 फ्याक्टोरियल यो भनेको 1 है त्यसपछि उयो भनेको 1 नै त भयो 1 बाई यो नि काटियो एकचोटि हाम्रो भनेपछि 1 बाई 2 फ्याक्टोरियल बाँकी रह्यो प्लस 1 बाई 1 फ्याक्टोरियल यो भनेको 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल यहाँबाट 4 फ्याक्टोरियल एउटा आउँछ प्लस 1 बाई 5 फ्याक्टोरियल ठिक छ। यसरी हाम्रो आयो। अब हेर्नुहोस् कि क्वेसन हाम्रो टार्गेट के हो अब यसलाई चाहिँ मेट्दिए हुन्छ किनकि धेरै हामीले रफ गर्न चाहँदैनौँ ठिक छ ल। अब हेर्नुहोस् है हाम्रो टार्गेट के हो E-1 ल्याउने हो नि त यो भनेको E-1 हो के होइन हेर्नुहोस् E भनेको के हो हाम्रो E भनेको तपाईँलाई थाहा नै हो E को पावरमा 1 अथवा E भनेको के हो 1 प्लस 1 फ्याक्टोरियल प्लस 2 फ्याक्टोरियल प्लस 3 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल हो नि त। तर यहाँ 1 छैन के भनेपछि के गर्न पर्यो भन्दाखेरि हामीले एउटा 1 थपिदिन पर्यो कि 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल है कट। तर हामीले 1 थपेपछि हाम्रो म्याथको रुल अनुसार के गर्नु पर्यो यदि हामीले 1 थप्यो भने यतिकै थप्न पाइन्छ त पाइँदैन नि त -1 पनि गर्न परेन पर्यो भनेपछि यसको भ्यालु हाम्रो के हो E हो ठिक छ E है -1 हाम्रो सेकेन्ड क्वेसन नै प्रुभ भयो। मैले चाहिँ मेरो मेन एम भनेको मेन मोटिभ भनेको
भ्यू लाइकहरू भन्दा पनि यदि तपाईँहरूले कमेन्ट गरेर भनिदिनु भयो भने मैले बुझेँ भनेर है, किनकि मलाई कहिले कहिले कन्सेप्टहरू बुझाउने बेला चाहिँ आई ट्राई माई बेस्ट के। अब यो कुरालाई कसरी एकदमै बेसिकबाट कि जसले पनि बुझोस् के, तपाईँले यदि अलिकति क्लास अटेन्ड गर्नुभएको छैन भने आई एम अल्सो द्याट काइन्ड अफ स्टुडेन्ट। मैले पनि कति क्लास अटेन्ड नै गर्थेँ, हामी पनि होइन, बाहिर गइन्थ्यो, कहिले के गरिन्थ्यो, नर्मली हामीले पनि गुगलबाट हेरेर किताबबाट आफै स्टडी गरेर हामीले पढेका हुन्छौँ र बुझ्नको लागि। त्यही भएर आई ट्राई माई बेस्ट। अब तपाईँले भनिदिनु होला एकचोटि कमेन्टमा, अलिकति पनि कुनै कन्सेप्टहरू बुझ्नु भएन भने यसलाई चाहिँ टाइम स्ट्याम्प दिएर यति टाइममा मैले यो कुरा बुझेन भन्नु होला। इफ आई गेट माई टाइम है, तपाईँहरूलाई म कमेन्टको रिप्लाई स्योर नै गर्छु। र यसमा चाहिँ हामीले के एउटा बनाऊँ भन्दाखेरि माइन्डसेट, इफ समबडी कमेन्ट्स अन दिस भिडियो है, अब कुनै पनि कन्सेप्टहरूको बारेमा बुझेन, मैले यो कन्सेप्टलाई राम्रोसँग क्याच गर्न सकेन भनेर कसैले कमेन्ट गर्नुभयो भने प्लिज डोन्ट माइन्ड टु हेल्प देम। यदि कसैलाई आउँछ भने त्यस्तो गऱ्यो भने चाहिँ सबैलाई एकदमै सजिलो हुन्छ। अनि है, अब धेरै इमोसनल कुरा नगरिकन हामी अर्को क्वेसनतिर जाउँ। एकदमै इजी, एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो। 1/1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस 3 स्क्वायर बाई 3 फ्याक्टोरियल प्लस कट छैन है। यसलाई चाहिँ हामीले यसको भ्याल्यु निकाल्नु पर्ने छ। यसमा चाहिँ प्रुफ भनेर दिएको छैन है। अब हेर्नुहोस्, अब यो क्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि एकदमै सजिलो छ। यदि तपाईँले यो क्वेसन गर्नुभयो भने, यो क्वेसन बुझ्नुभयो भने तपाईँको कुनै पनि क्वेसन लेफ्ट नै भएन के। यो क्वेसन गर्नुभयो, सबै क्वेसन प्रुफ भयो। त्यही पनि म अर्को एउटा यो पछि एउटा क्वेसन गरिदिन्छु र दुईवटा क्वेसन चाहिँ तपाईँलाई म आफ्नो एज अ क्लास वर्क अथवा एज अ होमवर्क तपाईँलाई दिन्छु र त्यसको सल्युसन पनि म लेखिदिन्छु, तर त्यसलाई म बुझाउँदिनँ। यदि तपाईँले बुझ्नु भएन भने त्यसलाई कमेन्ट गर्न सक्नुहुन्छ। आई विल ट्राई माई बेस्ट टु मेक यु अन्डरस्ट्यान्ड द्याट, राइट। सो विदाउट एनी डिले हामी यसको क्वेसनहरू, यो क्वेसन गरौँ पहिला सुरु। हेर्नुहोस् है, अब एकदमै राम्रोसँग बुझाउँछु म तपाईँलाई। यो क्वेसन के हुन्छ भन्दाखेरि यसमा अब्जर्भ गर्नुहोस् तपाईँले, 1 को फ्याक्टोरियल छ है। हामीले यसलाई यदि टिएनको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने, अघि नै हाम्रो त नर्मली टिएनको फर्म त हामीलाई पहिलेदेखि दिएको थियो नि त, हामीले त्यसलाई म्यानिपुलेट गरेर माथि एन हटाए, त्यस्तै गरेर हामीले चाहिँ आफै निकाल्नु पर्ने छ कि टिएनको टर्म। बुझ्नु भएन, म भन्छु ल। यता हेर्नुहोस् है, अब्जर्भ गर्नुहोस्, यदि यो एन भएको भए एनको फ्याक्टोरियल छ अनि एनकै स्क्वायर छ नि यहाँनिर, ठिक छ। जस्तै 1 को फ्याक्टोरियल छ भने 1कै स्क्वायर यहाँनिर दिएको छ भनिसकेपछि यदि यहाँनिर एन टर्म हुन्थ्यो भने एनको फ्याक्टोरियल अनि एनकै स्क्वायर भयो। बुझ्नुभयो? जस्तै 2 को फ्याक्टोरियल छ भने 2कै स्क्वायर छ नि त, 3 को फ्याक्टोरियल छ 3कै स्क्वायर छ। यदि 4 को फ्याक्टोरियल भएको भए 4कै स्क्वायर हुन्थ्यो नि त। भनिसकेपछि एनको फ्याक्टोरियल भएको भए एनकै स्क्वायर हुन्थ्यो भनेको हाम्रो यो टिएनको टर्म भयो के। बुझ्नुभयो है? ल भनिसकेपछि अघि नै हामीले भनेको के हो, हरेक क्वेसनमा है हाम्रो क्वेसन अब त्यो वाला फर्मुलावाला आउँदैन कि, हरेक कन्सेप्टवाला आउँछ। भनिसकेपछि हामीले माथिबाट के रिमुभ गर्न पर्यो, अघि नै मैले भनेको एन रिमुभ गर्न पर्यो। जस्तै भेरिएबल रिमुभ गर्नु पर्यो, यसको भ्याल्यु हामीले एन राख्नु भएन माथि भनेपछि यसलाई जसो तसो गरेर हामीले रिमुभ गर्न सकिन्छ। अब भनिसकेपछि एउटा एन त हट्यो, यहाँनिर एन इन्टु एन फ्याक्टोरियल हो, n-1 को फ्याक्टोरियल हुन्छ तल, n इन्टु n-1 को फ्याक्टोरियल हो। यस्तै त हो, 3 इन्टु 2 फ्याक्टोरियल भनेको 3 फ्याक्टोरियल त हो। यस्तै गरेर n इन्टु n फ्याक्टोरियलले रिप्लेस गर्न मिल्छ, -1 गर्दै जाने। यदि अझै यसलाई घटाउन चाहनुहुन्छ भने n-2 फ्याक्टोरियल, तर यसमा चाहिँ फ्याक्टोरियल लेख्न भएन के। बुझ्नुभयो? यसरी नै लेख्न मिल्छ, अझै घटाउनु मिल्छ के, तर फ्याक्टोरियल चाहिँ हामीले लास्टमा एड गर्नै पर्छ। भनिसकेपछि हामीलाई n काट्नु छ नि त, एउटा n इन्टु n भनिसकेपछि एउटा n हाम्रो यहाँबाट काटियो, ठिक छ। एउटा n त काटियो, अब अलिकति ढुक्क भयो हामीलाई n-1 फ्याक्टोरियल। अब हेर्नुहोस् है, अघि नै गरेको तरिका युज गर्न सक्नुहुन्छ। अब हाम्रो एन काट्ने कुनै उपाय छ, तपाईँले सोच्नुहोस् त। मानौँ अब मानौँ तलपट्टि म तपाईँलाई हिट एन्ड ट्रायल पनि गरेर देखाउँछु, n-2 राखेर फ्याक्टोरियल राख्नुभयो, यो त मिल्छ नि त। अब यहाँ n र n-1 त काट्न मिलेन नि, मिल्यो त? मिलेन भनिसकेपछि हामीले यहाँनिर यसलाई काट्नको लागि हामीले के गर्नु पर्यो होला, एकचोटि -1 थपिदिने, एकचोटि +1 थप्न मिल्छ है। अब अलिकति आइडिया आयो तपाईँलाई, यो गर्न मिल्छ हामीले भनिसकेपछि अरू गर्ने तरिका हाम्रो बाँकी नै रहेन भनेपछि -1 एकचोटि गरिदिनुहोस्, +1 गरिदिनुहोस्, कुरा त एउटै हो नि त, यो दुईवटा काटिने नै हो लास्टमा। भनिसकेपछि n-1 एकचोटि हामीले यहाँ लेखौँ, छुट्याइदिउँ क्या यसलाई, +1/n-1 को फ्याक्टोरियल, ठिक छ। अब हेर्नुहोस् है, n-1 र n-1 को फ्याक्टोरियल भनेपछि n-1 को इन्टु n-2 को फ्याक्टोरियल भनिसकेपछि यो दुईवटा काटियो है, भिडियोमा देखेछ नि, यो दुईवटा काटियो, +1/n-1 फ्याक्टोरियल। यहाँ लेखौँ, हेर्नुहोस् है के आयो। अब हेर्नुहोस्, हाम्रो एम के थियो, माथि हाम्रो केही पनि नल्याउने थियो नि, तल डिनोमिनेटरमा जे भओस् हामीलाई मतलब भएन, न्युमेरेटरमा चाहिँ हाम्रो
एन हुन भएन अब हेर्नुहोस् एन छ त छैन नि त हामीले आफ्नो एमतिर पुगे के जसरी तसरी हुन्छ तपाईँ पुग्ने हो के तर म्याथमेटिकल हाम्रो रुलहरूलाई चाहिँ भङ्ग नगर्नु होला यो चाहिँ म्याथमेटिक्सको रुल हो है माथिपट्टि चाहिँ हाम्रो यो आयो भनिसकेपछि अब सेम तरिका मैले तपाईँलाई यति बुझाइसकेपछि तपाईँलाई अरू केही बुझाउनु पर्दैन मलाई थाहा छ हेर्नुहोस् है अब T1 निकाल्नुहोस् अघि नै जस्तै T2 निकाल्नुहोस् T3 निकाल्नुहोस् T4 निकाल्नुहोस् सबभन्दा बेस्ट तरिका पढ्ने भनेको प्र्याक्टिस गर्ने भनेको इफ यु डु इट बाई योरसेल्फ यहाँ वान रिप्ले अब हेर्नुहोस् राम्रोसँग बुझ्नुहोस् सेन्सिटिभ क्वेसन एउटा सानो प्रब्लम आयो अब यदि तपाईँले मैले तपाईँलाई पहिला भनिसकेको थिएँ हेर्नुहोस् है 1 को भ्यालु यदि यहाँ राख्नु भयो भने के हुन्छ 1 माइनस 2 के भयो -1 भयो ठिक छ नि जस्तै यदि 1 राख्यो भने 1 माइनस 2 -1 भयो -1 को फ्याक्टोरियल के हुन्छ -1 को फ्याक्टोरियल के हुन्छ -1 को फ्याक्टोरियल हुँदैन किनकि नेगेटिभ भ्याल्युको र हाम्रो डेसिमलको हाम्रो कहिले पनि के हुँदैन फ्याक्टोरियल हुँदैन भनिसकेपछि यसको फ्याक्टोरियल चाहिँ अनडिफाइन्ड भयो के यसको फ्याक्टोरियल के भयो अनडिफाइन्ड भयो सो 1 बाई इन्फिनिटी भनेको हाम्रो भ्याल्यु के हो तपाईँलाई थाहा छ 1 बाई इन्फिनिटी इज इक्वल्स टु 0 भयो के जहिले पनि 0 हुन्छ तपाईँलाई थाहा छ नि 1 बाई इन्फिनिटी भनेको 0 हो त्यही भएर यसको ठाउँमा हामीले 0 लेखिदिन्छौँ कि किनकि -1 को इन्फिनिटी भयो 1 बाई इन्फिनिटी भनेको 0 भनिसकेपछि 0 यो त क्यान्सल आउट भयो अब पछाडिको के भयो 1 राख्यो भने 1 माइनस 1 फ्याक्टोरियल भनेको 1 माइनस 1 0 0 को फ्याक्टोरियल हामीलाई थाहा छ के हो भनेर 0 फ्याक्टोरियल भनेको 1 हो भनिसकेपछि 1 बाई 0 को फ्याक्टोरियल 1 नै भयो भनेपछि सिम्पल 1 ठिक छ अब 2 राखेर हेर्नुहोस् 2 माइनस 2 को फ्याक्टोरियल भनेपछि 1 भयो यो प्लस अब 2 यहाँ राख्नुहोस् 2 माइनस 1 भनेको 1 भनेपछि 1 बाई 1 फ्याक्टोरियल ठिक छ आराम ल T3 भनेपछि 3 राख्नुहोस् यहाँ 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल भनेपछि यसमा के हुने भयो 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल T5 निकाल्नु पऱ्यो भनेपछि 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल ठिक छ यसरी निकाल्न सक्नुहुन्छ लास्टमा सबैलाई जोडिदिनुहोस् के जोड्नुहोस् हाम्रो एन्सर आइहाल्यो अब हेर्नुहोस् है 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल ठिक छ प्लस 1 बाई 4 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल सबै दुईचोटि रिपिट हुँदै गएको रहेछ हेर्नुहोस् त भनिसकेपछि हाम्रो फर्मुला याद छ ई को फर्मुला ई को भ्यालु हामीले यसको भ्यालु के निकालेका थियो तपाईँलाई याद छ नि 1 प्लस 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल भनिसकेपछि यसमा हेर्नुहोस् है 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल 1 बाई 4 फ्याक्टोरियल एउटा के बन्यो हाम्रो ई बन्यो है ठिक छ प्लस अर्को पनि त्यही त सेम 1 बाई 1 फ्याक्टोरियल 1 बाई 2 फ्याक्टोरियल 1 बाई 3 फ्याक्टोरियल 1 बाई 4 फ्याक्टोरियल यो पनि के भयो ई नै भयो ई प्लस ई भनेको के हुन्छ 2e हाम्रो एन्सर मिल्यो तपाईँको नि मिल्यो मेरो पनि मिल्यो सो कङ्ग्रेचुलेसन टु एभ्रीवन राइट बुझ्नुभयो एउटा सानो कुरा भनौँ सानो एउटा कुरा भन्छु के हो भन्दाखेरि तपाईँले यो लेसन भ्याउनु भयो के को अनुसार भ्याउनु भयो कन्सेप्टको अनुसार अब क्वेसन त तपाईँलाई 1000 वटा बन्छ 100 वटा बन्छ तर तपाईँको यदि एक कन्सेप्ट क्लियर भयो भने तपाईँले अरू क्वेसनहरू आफै गर्न सक्नुहुन्छ अब चाहिँ म के गर्छु भन्दाखेरि दुईटा क्वेसनहरूको चाहिँ फर्स्ट क्वेसनको चाहिँ तपाईँलाई हिन्ट दिन्छु म पहिला हेर्नुहोस् है यो हाम्रो चाहिँ फर्स्ट क्वेसन भयो यसको चाहिँ म तपाईँलाई पहिला सुरु हिन्ट दिन्छु हेर्नुहोस् है अब आरामले हेर्नुहोस् तपाईँले एकचोटि ट्राई गर्नु यो भिडियोलाई पज गरेर एकचोटि हेर्नुहोस् है हामीलाई क्वेसन यो दिएको छ यसको भ्याल्यु फाइन्ड गर्ने भनेको छ भनिसकेपछि अब हेर्नुहोस् है यो क्वेसनमा हामीले के गर्न मिल्छ टी एन्ड टर्म निकाल्न सक्नुहुन्छ हजुरहरूले यसमा टी एन्ड टर्म निकाल्न कतिलाई गाह्रो लाग्छ टी एन्ड टर्म भनेको अघि नै मैले जस्तै 1 स्क्वायर बाई 1 फ्याक्टोरियल थियो नि जस्तै यसलाई यदि एनले रिप्लेस गर्ने भने कसरी भन्छ एन फ्याक्टोरियल बाई एनको स्क्वायर भनेर यसरी क्वेसन बनेको थियो नि यसरी हामीले टी एन्ड टर्म निकालेका थियौँ भनेपछि यो क्वेसनको लागि टी एन्ड टर्म के हुन्छ होला नोटिस गर्नुहोस् एकचोटि अनि अब्जर्भ गरेर तपाईँले मलाई भन्नुहोस् त हेर्नुहोस् ल ठिक छ है यसको टी एन्ड टर्म के हुन्छ भन्दा n-1 को फ्याक्टोरियल अनि माथि चाहिँ के हुन्छ भनेर भन्दाखेरि म यसको चाहिँ टी एन्ड टर्म मात्रै लेखिदिन्छु अरू तपाईँ सब सेम गर्नुहुन्छ है अघि नै गरेको तरिका मलाई थाहा छ तपाईँले गर्न सक्नुहुन्छ भनेर माथि के हुन्छ भन्दाखेरि n-1 को फ्याक्टोरियल तल माथि चाहिँ 2n-1 फ्याक्टोरियल हेर्नुहोस् है 2n-1 भनेपछि
2 2 माइनस 1 1 इन्टु 2 2 प्लस 1 ठिक छ। अब अब्जर्भ गर्नुहोस् मिल्यो कि मिलेन। यदि हामीले यहाँ 2 को ठाउँमा यदि 2 बनाउनु छ भने त हामीले यहाँ 3 लिन पऱ्यो नि त, थर्ड टर्म हो नि त 1 2 3 3 माइनस 1 फ्याक्टोरियल भनेको जसरी यसलाई लिएर हेरौँ है, 3 माइनस 1 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल भयो। अब हेर्नुहोस् है 2 इन्टु n माइनस 1 भनेको 3 माइनस 1 भनेको 2 भयो, 2 इन्टु 2 4 भयो, 4 प्लस 1 भनेको 5 भयो। मिल्यो? यो यसको लागि नि मिल्छ, यसको लागि नि मिल्छ अनि यसको लागि पनि मिल्छ भनिसकेपछि फर्स्ट टर्मको लागि नि मिल्यो, सेकेन्ड टर्मको लागि नि मिल्यो, थर्ड टर्मको लागि नि मिल्यो, फोर्थ टर्मको लागि नि मिल्यो। अनि मैले तपाईँलाई भनेको रुल यसमा पनि लाउनु पऱ्यो, माथि चाहिँ हामीले एनलाई हटाउनु पऱ्यो। एनलाई कसरी हटाउने यसको लागि चाहिँ तपाईँले एकचोटि ट्राई गर्नुहोस्। एनलाई हटाइसकेपछि त T1 T2 T3 T4 T5 T6 निकाल्ने त हो। त्यसपछि हाम्रो यसको भ्याल्यु हाम्रो निस्किन्छ है। त्यसपछि यसमा हेर्नुहोस् त, अब अब्जर्भ गर्नुहोस्, तपाईँ आफै एकचोटि ट्राई गर्नुहोस् है। तपाईँ नोटिस गर्नुभयो कि न मैले झुकेर यहाँनिर फ्याक्टोरियल लेखेर रहेछु। ल ठिक छ है, यसको हेर्नुहोस्। अब हेर्नुहोस् हामी गरौँ है 2n माइनस 1 बाई n माइनस 1 को फ्याक्टोरियल प्लस 1 बाई n माइनस 1 को फ्याक्टोरियल। हामीले यसलाई छुट्याइदियौँ भनिसकेपछि अब यसलाई हामीले भनेको तरिका 2n माइनस 1 है, n माइनस 1 अनि n माइनस 2 को फ्याक्टोरियल भयो, n माइनस 1 n माइनस 1 काटियो भनेपछि 1 बाई n माइनस 1 फ्याक्टोरियल ठिक छ। अब 2 बाई n माइनस 2 फ्याक्टोरियल प्लस 1 बाई n माइनस 1 को फ्याक्टोरियल ठिक छ। अब हेर्नुहोस् हाम्रो माथि n हट्यो, दुइटैबाट n हटाउने हो क्या। हाम्रो 5 भयो नि भयोस्, 10 भयो नि भयोस्, तपाईँले मतलब गर्नु भएन। हाम्रो के हट्नु पऱ्यो, माथिबाट n हट्नु पऱ्यो, हाम्रो भयो। अब निकाल्ने तपाईँले के हो भन्दाखेरि T1 T2 T3 एकचोटि 1 राख्नुहोस्, एकचोटि 2 राख्नुहोस्, एकचोटि 3 राख्नुहोस्, निकाल्नुहोस् अनि एकचोटि आफै प्रुभ गर्नुहोस्। यसको चाहिँ हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 3E आउँछ है। ल तपाईँले गर्न सक्नुहुन्छ। आई होप एन्ड आई नो द्याट। ल मेटौँ। अब तपाईँले एउटा कुरा चाहिँ दिमागमा पहिलेदेखि राख्नुभयो होला, यसले यति धेरै क्वेसन गर्यो होइन, हाम्रो क्वेसन पनि सिक्दिन लाग्यो। तर हाम्रो सम भन्ने हामीले निकालेको थियो नि, सम भन्ने n/2 a प्लस tn भन्ने यो फर्मुला कहाँ लाग्यो त? यु क्यान आस्क मी दिस क्वेसन। म तपाईँलाई यसको एन्सर के दिन्छु भन्दाखेरि अब हामीले जुन क्वेसन अहिले एउटा गर्न गइरहेका छौँ त्यो क्वेसनमा चाहिँ हाम्रो यो रुल लाग्छ र त्यस्तै टाइपको हाम्रो दुईवटा टाइपको क्वेसन दिएको छ। म एउटा टाइपको गर्छु, एउटा टाइपको तपाईँलाई हिन्ट मात्रै दिन्छु, बुझ्नुभयो? जस्तै मैले एउटा टाइपको गरेर एउटा टाइपको हिन्ट दिएँ नि, भनेपछि यो नै दुईवटा टाइपको छ, एउटा टाइपको गर्छु र एउटा टाइपको तपाईँलाई हिन्ट दिन्छु ठिक छ। सो लेट्स स्टार्ट नेक्स्ट क्वेसन। ल हामी चाहिँ कुन गरौँ भन्दाखेरि म तपाईँलाई गाह्रोवाला गर्छु, तपाईँलाई सजिलो दिन्छु है। 1 प्लस 1 प्लस 3 बाई 2 फ्याक्टोरियल प्लस 1 प्लस 3 प्लस 5 बाई 3 फ्याक्टोरियल प्लस 1 प्लस 3 प्लस 5 प्लस 7 बाई 4 फ्याक्टोरियल। प्लिज केही पनि बुझ्नु, यदि कुनै पनि कन्सेप्टहरू बुझ्नु भएन यहाँबाट भने तपाईँले भने एकदम स्टुपिड क्वेसन भए पनि हुन्छ है। म यु क्यान आस्क मी इन द कमेन्ट सेक्सन, आई विल रिप्लाई एन्ड आई विल स्योरली रिप्लाई यु ठिक छ। अब हेर्नुहोस् है यहाँ राम्रोसँग अब्जर्भ गर्नुपर्छ। हाम्रो टी एन्ड टर्म निकाल्नु पर्ने हो नि त हाम्रो एम त है। टी एन्ड टर्म निकाल्नको लागि हेर्नुहोस् है, टी एन्ड टर्म निकाल्नको लागि अब एउटालाई अब्जर्भ गर्नुहोस् क्या तपाईँले। मानौँ कसरी भएको छ, 2 छ यहाँ 3 छ, 3 छ यहाँ 5 छ। जस्तै एन मानौँ यहाँ यदि एन फ्याक्टोरियल लेख्यो भनेपछि 1 प्लस 3 प्लस जस्तै कसरी छ 5 प्लस 7 प्लस कट हाम्रो यहाँ के हुने भयो होला हेर्नुहोस् त, अब्जर्भ गर्नुहोस् त। 2 र यहाँ 3 छ भनेपछि के भएको छ भन्दाखेरि 2 इन्टु 2 माइनस 1 भएको छ ठिक छ नि। 2 इन्टु 2 माइनस 1 भनेपछि तलको n भयो भने n इन्टु 2 माइनस 1 भएको छ ठिक छ। यस्तै गरेर 3 इन्टु 2 माइनस 1 छ लास्टमा, 3 इन्टु 2 6 माइनस 1 5, 4 इन्टु 2 भनेको 8 भयो, माइनस 1 भनेको 7। भनेपछि हामीले आफ्नो एउटा कमन सेन्स लजिक लगाएर हेर्ने हो भने पनि यसरी हाम्रो अरेन्ज गरिएको रहेछ। भनेपछि यसमा के हो n इन्टु 2 माइनस 1 यसरी रहेछ हाम्रो। हेर्नुहोस् अब 1 प्लस 3 प्लस 5 प्लस n इन्टु 2 भनेको 2 कट 2n माइनस 1 छ एन फ्याक्टोरियल। अब चाहिँ हाम्रो सम भन्ने लाग्यो कि बुझ्नुभयो? अघि नै हामीले सुरुमा एउटा कन्सेप्ट बुझेका थियौँ नि, सम भन्ने कन्सेप्ट चाहिँ अब हाम्रो यहाँनिर लाग्छ। कसरी लाग्छ म तपाईँलाई भन्छु है। मैले अघि नै भने नि तपाईँलाई, फेरि म एकचोटि गरिदिन्छु है। 2 4 6 8 अनि 10 भन्ने 1 2 3 4 5
अनि 12 ल यसलाई यदि सम गर्नु पर्यो भने हामीले यदि फर्मुलाबाट प्रुभ गर्नु पर्यो है कट 1 एनसम्म हामीले फर्मुला के गरेका थियौँ n/2 a + tn गरेका थियौँ भनेपछि n भनेको नम्बर 1 2 3 4 5 6 7 यस्तै गरेर n यसमा कतिवटा छ हामीलाई त थाहा छैन नि त n भनेपछि यसको माथिको सम निकाल्नु पर्यो कि माथिको मात्रै है भनेपछि यता रफमा गएर माथिको मात्रै निकाल्नु पर्यो भने यसको सम निकाल्नु पर्यो भनेपछि n भनेको n नै भयो डिभाइड बाइ 2 a भनेको के छ फर्स्ट टर्म हो नि त a भनेको यहाँ फर्स्ट टर्म 2 यहाँ चाहिँ फर्स्ट टर्म भनेको a को भ्यालु 1 भनेपछि प्लस tn हो नि त यो tn हो नि त tn भनेको लास्ट टर्म हो के लास्ट टर्म हाम्रो के छ n 2n - 1 छ 2n - 1 भनिसकेपछि +1 - 1 काटियो हेर्नुहोस् है n/2 * 2n छ काटियो यो पनि भनेपछि n स्क्वायर रहेछ कि यहाँनिर ठिक छ नाइस n स्क्वायर बाई n फ्याक्टोरियल अघि नैको जस्तै आयो क्या हो म त्यस्तै लाग्यो है अघि नैको जस्तै आयो यसलाई तपाईँले अब माथि हाम्रो यो tn को फर्म आयो है tn को फर्म आयो अब अघि नै हामीले जसरी माथिबाट n स्क्वायर tn स्क्वायर बाई n थियो नि हामीले के गर्यो माथिबाट माथि हामीले n लाई हटाइदिने भन्ने रुल पढ्यौँ नि त्यस्तै गरेर माथिबाट यहाँबाट n हटाउनु होला र t1 t2 t3 निकाल्नु होला ल यो क्वेसनलाई चाहिँ हामीले लेफ्ट नगरौँ हामी गर्छौँ कन्टिन्यू नै गर्छौँ ल हेर्नुहोस् है भनिसकेपछि यो भनेको n * n हो बाई n फ्याक्टोरियल ठिक छ है भनिसकेपछि n * n बाई n - 1 फ्याक्टोरियल हुन्छ अघि नै भने जस्तै भनेपछि n र n काटियो यसलाई के लेख्न मिल्यो भन्दाखेरि n बाई n - 1 फ्याक्टोरियल के अब हेर्नुहोस् अघि नैको जस्तै क्वेसन हाम्रो यो हो अघि नैको जस्तै अघि नै गरिसक्यौँ त तपाईँले हेर्न सक्नुहुन्छ अब हाम्रो कुनै गर्ने उपाय नै छैन माथिबाट त n हटाउनु पर्यो नि त हाम्रो रुल अनुसार भनिसकेपछि n - 1 + 1 गर्न मिल्यो बाई n - 1 फ्याक्टोरियल अब हेर्नुहोस् इज इक्वल्स टु n - 1 एक ठाउँमा n - 1 को फ्याक्टोरियल प्लस 1 बाई n - 1 को फ्याक्टोरियल भनिसकेपछि यसमा के गर्न मिल्यो यो n - 1 n - 1 काट्न मिल्यो n - 1 n - 1 इन्टु n - 2 को फ्याक्टोरियल अघि नै हामीले भनेको जस्तै प्लस 1 बाई n - 1 खचाक खचाक काटियो माथि केही बाँकी रह्यो अब n - 2 फ्याक्टोरियल प्लस 1 बाई n - 1 फ्याक्टोरियल ठिक छ अब त हाम्रो tn को भ्याल्यु आयो नि त जस्तै t1 को हाम्रो के आयो भन्दाखेरि यो आयो किनकि माथिबाट n हट्यो हाम्रो एम नै यही हो कि माथिबाट n हटाउने ठिक छ भनिसकेपछि अब सिम्पल यसलाई हामीले लेखौँ यहाँनिर tn इज इक्वल्स टु 1 बाई n - 2 फ्याक्टोरियल प्लस 1 बाई n - 1 फ्याक्टोरियल ठिक छ यो अब यसमा हामीले के गर्ने हो सिधै भ्याल्यु पुट गर्ने त हो t1 भनेको कति हुने भयो 1 बाई 1 - 2 भनेको -1 -1 को फ्याक्टोरियल हाम्रो इन्फिनिटी 1 बाई इन्फिनिटी भनेको 0 प्लस है 1 बाई n - 1 भनेको भनेपछि 1 यहाँ भ्याल्यु पुट गरौँ 1 बाई 0 को फ्याक्टोरियल भनेको 1 नै भयो इज इक्वल्स टु n 1 मात्रै भयो 0 प्लस 1 भनेको 1 t2 भनेको के हुने भयो हेर्नुहोस् त यहाँनिर t2 भनेको चाहिँ n - 2 भनेपछि 0 1 बाई 0 फ्याक्टोरियल भनेको 1 बाई 1 1 नै भयो प्लस 1 बाई 2 - 1 को फ्याक्टोरियल भनेको 1 बाई 1 फ्याक्टोरियल भयो t3 भनेको यहाँनिर 3 राख्नुहोस् 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल t4 भनेको 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल ठिक छ अनि t5 भनेको 1 बाई 3 फ्याक्टोरियल प्लस 1 बाई 4 फ्याक्टोरियल अब यसलाई जोडिदिने त हाम्रो सम के हो सम निकाल्नुहोस् अब 1 प्लस 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल अघि नैको जस्तै आयो नि याद छ 3 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल यसरी नै अगाडि बढ्दै जान्छ भनिसकेपछि हाम्रो यहाँनिर हेर्नु 2 प्लस 2 बाई 1 फ्याक्टोरियल प्लस 2 बाई 2 फ्याक्टोरियल प्लस 2 बाई 3 फ्याक्टोरियल प्लस 2 बाई 4 फ्याक्टोरियल यसरी अगाडि बढ्दै गछ भनिसकेपछि यहाँबाट 2 कमन लिन मिल्यो 2 कमन लिइसकेपछि 1 प्लस 1 बाई 1 फ्याक्टोरियल प्लस 1 बाई 2 फ्याक्टोरियल प्लस 1 बाई 3 फ्याक्टोरियल यो तपाईँलाई हेरेर के याद आयो हेर्नुहोस् त यो भनेको हाम्रो 2 इन्टु यसको भ्याल्यु बिचको भ्याल्यु हेर्नुहोस् त के हो यो ई हो नि यो ई भनेको के भयो हाम्रो एन्सर भन्दाखेरि 2e ठिक छ
लेट मी टेल यू तपाईँको 100% सबै कम्प्लिट भइसकेको छ र तपाईँले अर्को तपाईँले यता हेर्नुहोस् है, अब आफै अब्जर्भ गर्नुहोस् हामीले कुन कुन क्वेसन गरे। हामीले फर्स्टको क्वेसन को हामीले मैले तपाईँलाई हिन्ट दिइसकेँ, सेकेन्डको क्वेसन हामीले गरि पनि सकेँ, थर्डको क्वेसन पनि गरेँ, हामी लङ क्वेसनको कुरा गर्दैछौँ, अनि फोर्थको क्वेसन पनि हामीले गरेँ, त्यसपछि यो क्वेसन पनि हामीले गरेँ, यो क्वेसन पनि हामीले गरेँ। यो क्वेसन चाहिँ म तपाईँलाई होमवर्क, तपाईँको क्लास वर्क भनिन्छ कि अब होमवर्क भनिन्छ, तपाईँले हेर्नुहोस् है। सेकेन्ड लास्टको क्वेसन पनि तपाईँलाई होमवर्क, लास्टको क्वेसन हामीले गरेँ भनेपछि यो मात्र मैले क्वेसन तपाईँलाई लेफ्ट गर्ने भयो, तर कन्सेप्ट चाहिँ मैले तपाईँको क्लियर गरेरै छोडेँ है। ल भयो, ठिक छ है, कन्सेप्ट चाहिँ तपाईँलाई आउँछ नै, यही कन्सेप्ट भयो। थ्याङ्क यू सो मच है, तपाईँको 6 मार्क चाहिँ यो भिडियो हेरेर कम्प्लिटली क्लियर भएको छ। हेलो, आई वाज अबाउट टु एन्ड द भिडियो, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले यो भिडियो बनाइसकेको छु होइन, अब मैले 6 मार्क त कभर गरिसकेको छु, वाइ नट टु कभर 2 मार्क पनि भनेर। 2 मार्कको यदि क्वेसन हेर्नुहुन्छ भने तपाईँले यस्तै टाइपको हुन्छ, अनि एकदमै इजी छ यो क्वेसनहरू। म तपाईँलाई हिन्ट मात्रै दिन्छु र गर्नुपर्ने भनेको मलाई 3 नम्बरको मात्रै हो, र यदि 2 नम्बर गऱ्यो भने 4 नम्बर नि गर्न सक्नुहुन्छ, 1 नम्बर त सजिलो छ। हामीले तपाईँले सर्ट क्वेसनलाई एकचोटि आफ्नो नजर लगाएर हेर्न सक्नुहुन्छ, यस्तै टाइपको क्वेसनहरू मात्रै छ, योभन्दा रिपिटेड भन्नाले अर्को टाइपको एक्स्ट्रा टाइपको केही पनि छैन। पहिला सुरु यो हेरौँ है, 1/2 मैले हिन्ट मात्रै दिन्छु है सुरुको चाहिँ। फर्स्टको क्वेसनमा हेर्नुहोस्, यो सर्ट क्वेसनको E 1/2 E माइनस 1/E भनेछ नि, यो भनेको के हो, 1/2 E माइनस E को पावर -1 कहाँ यो हो भनिसकेपछि हामीलाई E को पावरमा 1 यसको भ्याल्यु हामीले निकालौँ। पहिला सुरु E माइनस E को पावर -1 निकालौँ। E को हामीलाई E को थाहा छ भ्याल्यु, अहिलेसम्म हामीले यत्रो लेख्यौँ होइन। E 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल हो नि, माइनस E को पावर -1 भनेको हामीले के भर्खरै भने भन्दाखेरि 1 - 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल। हामीले यसरी हेऱ्यो नि, भनिसकेपछि यो माइनसले सबैलाई नेगेटिभ बनाइदिन्छ साइनहरू, त्यसो भए माइनस भयो, यो प्लस भयो, यो माइनस भयो, यो प्लस भयो, ठिक छ नि है। अब यहाँ काट्नुपर्ने कुराहरू हामी काटौँ। 1 1 काटियो है, त्यसपछि 1/2 यो काटियो, अनि यो 4 मा नि हुन्छ, त्यही भएर 4 पनि काटियो है। भनिसकेपछि के बाँकी रह्यो हेर्नुहोस् है, 1/1 फ्याक्टोरियल दुईचोटि भनेपछि 2/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल दुईचोटि भनेपछि 2/3 फ्याक्टोरियल प्लस 2/5 फ्याक्टोरियल, यसरी हुन्छ नि हाम्रो, भनेपछि लगातार गर्दै हुन्छ। त्यसो भए यदि क्वेसनले के भने 1/2 भनेको नि त E माइनस E -1 भनेपछि यो 2 कमन लिदिउँ होइन, जस्तै 1/2 भनेपछि 2 कमन लिदिउँ यहाँबाट, इन्टु 2 भनेपछि के भयो 1/1 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/5 फ्याक्टोरियल, कट भयो, भनेपछि के भयो E भयो हाम्रो, भयो नि होइन। ए हाम्रो यहाँ सर E भन्दा यहाँनिर हाम्रो प्रुफ भयो नि होइन, प्रुफ गर्नुपर्ने हामीलाई भित्रको त थियो, हेर्नुहोस् है, यो प्रुफ भयो हाम्रो। 1/1 फ्याक्टोरियल भनेको एउटै हो है, 1/1 फ्याक्टोरियल लेखे नि भयो नलेखे पनि भयो, दिस हेज बिन प्रुभ। यो फर्स्टको क्वेसन प्रुफ भइसकेपछि हामी सिधै जान्छौँ सेकेन्ड क्वेसनमा। सेकेन्डको क्वेसन तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोस्, E को भ्याल्यु भने है, E को भ्याल्यु पहिला सुरु E = यो प्रुफ गर्न पर्छ भनेपछि E को भ्याल्यु हामी पहिला सुरु लेख्यौँ। E भनेर के हो हामीलाई थाहा छ, 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल नि हो नि होइन। भनिसकेपछि E को भ्याल्यु यो प्रुफ गर्न छ। यो प्रुफ गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि नर्मल्ली यसबाट हेर्नु है, 1 छ 3 छ 6 छ नि, जस्तै 1 छ 3 छ यो लेख्यौँ है, भनेपछि 6 छ, भनेपछि यिनीहरूलाई बाल दिएछ त यो क्वेसनले, यिनीहरूलाई त बालै देखेन नि त, भनेपछि हामी पनि बाल नदिउँ के। 1 3 6 हो र यो, एकचोटि हेरौँ है, 1 3 अनि 6 भनेको छ, एकैछिन रोक्नुहोस्, 1 3 अनि 5 हो है यो क्वेसनमा, 5 रहेछ ल, ठिक छ। भनेपछि क्वेसनले यसलाई गरेको छ, भनेपछि यिनीहरूलाई बाल दिएको छैन नि है, भनिसकेपछि हामी पनि बाल नदिउँ के। यो क्वेसन यसरी छ। भनिसकेपछि अब हामीले क्वेसनमा के गर्नु पर्यो भन्दाखेरि ल हे अब हेर्नुहोस् है, क्वेसनले के दिएको छ यो, भनेपछि यसलाई छैन नि, यो भनेको यसलाई हामी एलसिएम लिदिउँ, 1 फ्याक्टोरियल भयो, 1 + 1 भयो, ठिक छ है। यसलाई दुईटालाई हामीले लिदियौँ के, एलसिएम लिदियौँ। भनिसकेपछि यो एउटा मात्र भयो, यो आयो हाम्रो, आयो है। भनिसकेपछि अब चाहिँ हामीले यसलाई र यसलाई एलसिएम लिदिउँ भनेपछि 3 फ्याक्टोरियल भयो, 2 फ्याक्टोरियल भनेको 2 र 6 को लियो भने हामी 3 फ्याक्टोरियल त हुन्छ, भनेपछि 3 + 1 भयो,
3 + 1 है। त्यसपछि यहाँ 3 पनि आयो 3 पनि आयो भनेपछि अब 5 हो नि त, भनेपछि 4 र 5 लाई एलसीएम लिदिनु पर्यो के। 5 फ्याक्टोरियल 5 + 1 भनेपछि के भयो 2/1 फ्याक्टोरियल प्लस 4/3 फ्याक्टोरियल प्लस 6/5 फ्याक्टोरियल। ठिक छ, प्रुफ भयो के। पछाडिको लेखिरहनु परेन, क्वेसनले नि देखाइन, इन्फिनिटी भयो। ई भनेको के रहेछ, यो रहेछ, प्रुफ भयो। तपाईँले एकचोटि हेर्नुहोस्, यो र 2 नम्बर र 4 नम्बर हाम्रो सिर्फ हाम्रो सेम नै हो कि। ई 1/e भनेको के हो, भर्खर भने नि 1/e भनेको के हो, यसलाई के पनि लेख्नु e को पावर -1 हो नि त, सिधै e को पावर -1 को हामीले भ्याल्यु निकालेका थियौँ नि, यसलाई राख्दै जानुहोस् अनि यसरी नै एलसीएम लिदिनुहोस् के। कुन कुनलाई हटाउनु पर्ने छ त्यससँग एलसीएम लिदिनुहोस्, यो आइहाल्छ तपाईँलाई, एकचोटि चेक गर्नुहोस् है। यो गरिसकेपछि अब भयो हाम्रो यो मोस्ट इम्पोर्टेन्ट सर्ट क्वेसनको लागि यो लङ क्वेसनमा पनि सोधिदिन्छ है कहिले कहिले, अलिकति टाइम लगाएर बरु बुझ्दिउँ यसलाई 5 मिनट जति लगाएर। अब हेर्नुहोस् है, योभन्दा पहिला सुरु तपाईँलाई मेरो च्यानलको मोटिभ थाहा नै होला, धेरैचोटि भनिरहनु पर्दैन, म कन्सेप्ट बुझाउँछु है पहिला सुरु क्वेसनमा जानुभन्दा नि। ल हेर्नुहोस्, 11 क्लास हो, अब 11 क्लासको आउँछ भने यु क्यान लिभ दिस पार्ट, अलिकति स्किप गर्नुहोस्। लग भनेको र एलएन भनेको सेम हो है, नम्बरको अनुसार फरक हुनसक्छ तर हामीले लिने भनेको सेम हो। एलएनलाई हामीले के पनि भन्न सक्छ, लग ई अनि एक्स हो के, अथवा लग ई हो के भन्नुभयो, बुझ्नुभयो भनेपछि लग एक्स एलएन एक्स र लग ई एक्स भनेको एउटै कुरा भयो, अहिलेको अनुसार भयो नि है। भनिसकेपछि यदि लग ई भयो इज इक्वल्स टु लग ई को ठाउँमा हामीले 2 राखौँ है, भनेपछि 2। यदि यहाँ यस्तो भयो भने यहाँ के हुन्छ होला भन्नुहोस् कि लग 2 अनि यहाँ 2 छ भनेपछि यहाँनिर के यसको फर्म एक्सपोनेन्सियलमा कसरी लेख्न मिल्छ भन्दाखेरि 2 को पावरमा यो है, तलको यो यसको पावरमा यो भयो भने बिचमा जति एन्सर आउँछ नि यसको 2 को पावर 2 भयो भने 4 हो नि, 2 को स्क्वायर भनेपछि यो 4 भयो के, बुझ्नुभयो। यसरी रिप्रेजेन्ट गरिन्छ कि लग 2 4 अनि 2 के, यो चाहिँ बेस हो है तल, बुझ्नुभयो। यो भनेको कसरी रिप्रेजेन्ट गर्ने रहेछ, 2 को पावर 2 भयो भने 4 हामीले लेखिन्छ। त्यस्तै गरेर लग ई को पावरमा सरी ई अनि एक्स अनि वाई छ भनेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्न मिल्यो, ई को पावरमा वाई इज इक्वल्स टु एक्स लेख्न मिल्यो भनेपछि हाम्रो लग र ई को हामीले रिलेसन यसरी पत्ता लगाउन सक्यौँ नि, बुझ्नुभयो कि भएन। यो ई वाई र ई को पावरमा वाई भनेको एक्स र लग ई एक्स इज इक्वल टु वाई भनेको एउटै कुरा भयो है, बुझ्नुभयो। तपाईँ 11 क्लासको हामीले 1 वर्षमा पढ्ने कुरा मैले तपाईँलाई 1 मिनटमा रिभाइज गरिदिएँ, ठिक छ है। भनिसकेपछि अब हेर्नुहोस् है, यसमा कुन युज भएको छ त, अरू क्वेसन मेट्दिउँ, बेकार किन कन्फ्युजन गर्ने, हामीले गरिसकेको क्वेसनलाई होइन, ठिक छ। ल हेर्नुहोस् है, इफ यो क्वेसन हो हाम्रो, इफ वाई इक्वल टु यो भने यो हामीले के को फर्ममा दिएको छ हेर्नुहोस् त, तल फ्याक्टोरियल छैन भनेको के हो, लग 1 प्लस एक्स को रुल हो, यो लग 1 प्लस एक्स को फर्मुला दिएको छ। अघि हामीले भने नि यो भनेको चाहिँ यो रहेछ कि, अघि नै हामीले लग ई 1 प्लस एक्स भने नि, यो त होइन किनकि 1 प्लस एक्स भनेको त यो हो नि त। भनिसकेपछि हाम्रो यो भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, एक्स प्लस यसलाई पनि खोल्नुहोस् त तपाईँले नर्मल्ली, यदि तपाईँले खोल्नुहुन्छ भने के हुन्छ यसको भ्याल्यु, एक्स प्लस एक्स स्क्वायर +2 प्लस एक्स को पावर 3/3 प्लस एक्स को पावर 4/4 यसरी आउँछ नि। यो भनेको यो रहेछ भनिसकेपछि वाई इज इक्वल्स टु यू को भ्याल्यु हामीले यसले रिप्लेस गरिदिन मिल्यो, माइनस लग ई 1 - एक्स भयो, 1 - एक्स भयो नि। भनिसकेपछि अघि नै हामीले पढेको के, अघि भर्खर मैले तपाईँलाई भने नि लग ई एक्स र भनेको वाई, यसलाई कसरी लेख्नु मिल्छ, ई को पावर वाई इज इक्वल्स टु एक्स। भनिसकेपछि ई को पावर यो भयो भने हाम्रो के हुने रहेछ, यो हुने रहेछ। भनिसकेपछि ई को पावरमा वाई भयो भने नेगेटिभको नेगेटिभ नै भयो, नेगेटिभ 1 प्लस एक्स हुने रहेछ। भनिसकेपछि ई को पावरमा वाई भयो भने हाम्रो के हुने रहेछ, एक्स माइनस 1 हुने रहेछ, एक्स माइनस 1, ठिक छ नि है। ल यो भनेपछि यो भयो। अब यहाँबाट हेर्नुहोस् है, प्रुभ गर्न पर्ने हाम्रो के हो, एक्स को भ्याल्यु हो नि त। भनेपछि एक्स इज इक्वल टु के रहेछ, ई को पावर वाई -1 रहेछ नि है, ई को पावर वाई -1। अब एकचोटि चेक गरौँ, एक्स भनेको ई को पावर -वाई, ई को पावर वाई -1 भनेपछि एक्स को भ्याल्यु ई को पावर वाई -1 भनेपछि ई को पावर वाई के हो, पहिला चाहिँ यसको मात्र निकालौँ हामीले। ई को पावर वाई भनेको के, योसँग प्रुभ गर्न पर्ने छ। ई को पावर वाई भनेको 1 प्लस वाई बाई 1 फ्याक्टोरियल प्लस वाई स्क्वायर बाई 2 फ्याक्टोरियल
प्लस वाई क्यूब बाई 3 फ्याक्टोरियल प्लस वाई को पावर 4 बाई 4 फ्याक्टोरियल यसरी हुन्छ नि है, बुझ्नुभयो? यो भनेको यो रहेछ भनिसकेपछि क्वेसनले त हाम्रो यहाँ -1 छ नि त, -1 थप्यो भने यहाँ के हुन्छ, जस्तै यहाँ -1 थप्यो भने यहाँ नि -1 थप्न परेन नि त, भनेपछि यो र यो क्यान्सल भयो, +1 -1 वाई बाई 1 फ्याक्टोरियल अथवा वाई मात्र लेखे नि भयो, प्लस वाई स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस वाई क्यूब बाई 3 फ्याक्टोरियल प्लस वाई को पावर 4 बाई 4 फ्याक्टोरियल। बुझ्नुभयो? प्रुभड। ल हाम्रो लङ क्वेसन पनि सिद्धियो, सर्ट क्वेसन पनि सिद्धियो। आई होप यु लाइक दिस भिडियो। यो तपाईँले एकछिन यो बुझ्नु भएन भने बेझिझक टक्कला टाइम स्ट्याम्प दिनुहोस्, मैले यति मिनटदेखि यति मिनटसम्म बुझेन भनेर, आई विल रिप्लाई यु, अनि जसलाई आउँछ उसले पनि रिप्लाई गर्न सक्नुहुन्छ। यु क्यान हेल्प इच अदर आउट देयर इन द कमेन्ट सेक्सन। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू सो मच। अब कमेन्ट गर्नु होला है, अब कुन च्याप्टर तपाईँलाई चाहियो भनेर। आई विल डेफिनेटली मेक द्याट भिडियो इफ आई गेट माई टाइम। थ्याङ्क यू सो मच।